सतगुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि है तवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। चिदादित्यं किशोरांगं परिधाम्ने विराजितं स्वरूपं सच्चिदानन्दं निर्विघ्नं सनातनम्। बोले कृष्ण कन्हैया लाल की जय। सद्गुरु महाराज की जय। समादरणीय भक्त समुदाय सुंदर साथी, हाम्रो यस श्री कृष्ण प्रणामी मंदिर मंगल सेवाश्रम कालीझोडाबाट प्रणामी सञ्जाल काठमाडौँको संयुक्त आयोजनामा हुन गइरहेको एक मासिक श्रीमद् मित्र कथाको आज प्रारम्भिक दिन हामीहरू मित्र कथा प्रारम्भ गर्न गइरहेका छौँ र आज हाम्रो प्रथम दिवस भएको कारणले गर्दा आउनुहोस् श्री राजी महाराजको सेवा पूजाद्वारा कार्यक्रमलाई शुभारम्भ गरौँ। सेवा पूजा गर्नेछौँ। सेवा पूजाको साथसाथमा राजी महाराजको आरती उतार्दै हामीहरू आजको श्रीमद् मित्र कथालाई प्रारम्भ गर्नेछौँ। त आउनुहोस्। बोले कृष्ण कन्हैया लाल की जय। चरण धरो श्री राज श्यामाजी, चरण धरो श्री राज श्यामाजी, कदम रखो महाराज पिया, कदम रखो महाराज पिया, चरण धरो श्री राज श्यामाजी, चरण धरो श्री राज श्यामाजी। मैं तो पियासी चरणों की दासी, जन्म जन्म तुम हो मेरे सिरताज। मैं तो प्यासी चरणों की दासी, जन्म जन्म तुम हो मेरे सिरताज। तन मन जीवनी छावनी हो, तन मन जीवनी छावनी हो, उन सगलो सुख साज पिया, पुनः सब काज पिया। चरण धरो श्री राज श्यामाजी, चरण धरो श्री राज श्यामाजी। तो सक तकिया और गलैचा में छोरा सिंहासन माहे पिया। तो सक तकिया और गलैचा में छोरा सिंहासन
माहे पिया कंचन थाल से जमुना जलधारी कंचन थाल से जमुना जलधारी देव मेरा श्यामा जी को चरण धुआ लेओ मेरा श्यामा जी को चरण पुछा चरण धरो श्री राज श्यामा जी चरण धरो श्री राज श्यामा जी बहु पकवान मिठाई जमेवा रुचि रुचि व्यंजन बनाओ पिया कान्हा सुपारी चुना गई कर कर भी अरुणा पिया श्री सुंदर श्री इंद्रावती जीवन प्रभु सुंदर श्री महामती जीवन सुफल कियो मन काज पिया पूर्ण कियो सब काज पिया चरण धरो श्री राज श्यामा जी चरण धरो श्री राज श्यामा जी चरण धरो श्री राज श्यामा जी। बोले कृष्ण कन्हैया लाल की जय सद्गुरु महाराज की जय। चलो सखी सुंदर वर जीने रखी चलो सखी सुंदर वर जीने रखी श्यामा जी ने जोई जोई मन हर की श्यामा जी ने जोई जोई मन हर की श्यामा जी ने आंगा ओ सुंदर साथा निरखी तू हर की उमांगन माता सुंदर साथ बैठो गिरधे परिक्रमा तो दीजिए फिर दीपक रंगा रे सिंहासना छतरी टुड़ाए छतर सुभाती तापर कांचन कलश जोई झलहल ज्योति करी रही सोई तेरे सिंहासन जो तनवावे सखिया तो सन्मुख वाणी गावे मंजर नवरंगवाई हाथ बिनवाई बेनो बजावे तीन साथ झरमर बाई झरमरिया जो बजावे तानवाई नानैया जो मिलावे सिनबाई सोर पुरावे तीन संग मन में तुम्हारे अति उछरंग हे उछरंग कहो नहीं जावे सखिया तो प्रेम सहित मंगावे चंदन पुष्प विघराजे सुगंध सर्वे मारा बाल अंग छाजे पिया जी
ने भोजन इन विध कीजे, धाम धनी जी ने भोजन इन विध कीजे, राज श्याम जी ने भोजन इन विध कीजे, सच्चिदानंद जी ने भोजन इन विध कीजे, पूर्ण ब्रह्म जी ने भोजन इन विध कीजे, सद्गुरु साहेब जी ने भोजन इन विध कीजे, पांचों सरू जी ने भोजन इन विध कीजे, सुंदर सा जी ने भोजन इन विध कीजे, फिर मूल स्वरूप चित्तम लीजे, जो कोई वासना न धारा, मूल स्वरूप से न काटी न जरा, नहीं कोई सुख नारे समान, अगनत कोट मेरे कुर्बाना, अगनत कोट मेरे कुर्बाना, अगनत कोट मेरे कुर्बाना, अगनत कोट मेरे कुर्बाना, अगनत कोट मेरे कुर्बाना। बोले कृष्ण कन्हैया की जय। पूर्ण ब्रह्मा ब्रह्म से न्यारे, आनंद अखंड पारे मारा बालाजी, आनंद अखंड पारे, शिव सनकादिक आदिक चित, शेषन पावत पारि मारा बालाजी, शेषन पावत पारे, अगम जानिके निगम कहावे, खोजी खोजी पची हाय मारा बालाजी, खोजी खोजी पची हारे, जानी के मोल धनी अगना परी, सो घर आए हमारे मारा बालाजी, सो घर आए हमारे, श्री ठाकुरानी जी सखियन सुधा वाला, लेके संग पधारे मारा बालाजी, लेके संग पधारे, ते गुण भास के भंड परे थे, सो गंगा नीर भरे मारा बालाजी, सो गंगा नीर भरे, वरी वरी जाऊं मैं अपने पिया पर, शोभा मुख हुन आए मारा बालाजी, शोभा मुख हुन आवे, सिंहासन आसन बिठारो सी, छत्रसाल गुण गाए मारा बालाजी, छत्रसाल गुण गाए, छत्रसाल गुण गाए, सखी मेरे कंचन थाल चहुक, दीवल दीपक ज्योति प्रकाश, सतगुरु करत आरती, श्री वरदानी आनंद गौदासी, सतगुरु जुगल स्वरूप सुंदर सुखदायक, श्यामा धाम धनी सोही, सतगुरु मंगल रसिकर, बधन की शोभा निरखत मन मोहि।
सखिया निरत करे और गावे ओ मंगल पारे सतगुरु तारमिरंग जयंत्र बाज सखिया बोलत जय जयकार माया बालाजी में बढ़ावे मुक्ता फल सखिया श्रीया वर श्याम सुहागी सतगुरु तन मन जीवनी छावर करो श्री महामती चरणों लागे सतगुरु श्रीया वर चरणों लागे राज श्याम जी। बोले कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। परम सुभग आनंद गुण गाइए नवल हे हाजु नवल किशोर निरंगी सुख पाए तावा श्याम जिया मंगलकारी संग श्यामी दुलहीन प्रिया जाई कुंजनी कुंजन कीनत कोहे ललित मनोहर सुंदर सोहे करत कील जमुना तटनीरे परम विचित्र पियावर देवी जय स्वरूप रूप प्रिया राज श्री महामती मदन कुटे छबेलाजे। बोले कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय। आउनुहोस् हाम्रो सेवा पूजा अब पुष्पाञ्जलीको बेला भएको छ। सबैजना जो जहाँबाट लाइभ टेलिकास्टको यो कार्यक्रम हेरिरहनु भएको छ, श्रीराजी महाराजलाई स्मरण गर्दै गर्दै हात जोडेर प्रभु परमात्मा प्रति प्रार्थना गरौँ। सबैले पुष्पाञ्जली गरौँ। धनी कोटि कोटि दण्डोत करो, कोटि कोटि करो प्रणाम, कोटान कोट विद्याधारियो धनी मेरी सुंदर और श्यामा जीवन श्यामा अथ मंगलाचरण ब्रह्म श्रेष्ठ की जो हारे सैयाए हे अपना जीवन सखी मेरी जो है मूलवतन ब्रह्मा सृष्टि ले जियो शास्त्र शब्द मात्र जुबानी ताको कलश वाणी शब्दार्थ ताको भी कलश हो या खंड बुद्धा पर ध्वजा धरु तीर्थ मगध वेद कथित के वंदे होते जो वचन आद करके बोल सके कवन खोले किना सुपन बुध बैग टोलो या निर्जन निराकार सो क्यों सुन को लग के सक मेरे क्यों कर ले विपार सुपन बुध अटकल सुवेद कथित खोज दिन मग्न पाए माय का बाधे माय निवारे तीन साधु बोले निजवागा वे शब्द व्यास पर कहां करे बुध मंगी आगे ना चले शब्द पांच तत्व ओंकार चौदह लोक त्रिगुण यशन द्वैत जोड़ी खड़ी निराकार निर्जन प्रकृति मां प्रलय होए सब तत्व गुण निर्गुण द्वैत होए कसना रहे निराकार निर्जन सुन बानी जो जित की सो कावे शब्दातीत सो जागित अद्वैत बिना क्यों सुध पावे द्वैत पैगंबर या तीर्थंकर कई हुए अवतार किन मृदन मिथ्या विश्व का किया नहीं निर्विकार एक दिन त्रिलोक में होती बुध सुपन शोभत जीवत जागृत ले प्रगटे कोई नौतन अब सुसाय भाया सब सृष्टि करे निर्मल मोहंकार उड़ा के सकिदेशी सुगने चल सोमग जमाए हुक्म खोले हम संयन सो कलाम जो हक के सुगौसी मत सवन रोशन निकली दे हमको यूं कर किया हुक्म खोल दरवाजे पार की बुला लीजिए सृष्टि ब्रह्म सृष्टि गाय करो कर सी लीला रोशन अखंड धनी दाय के किया जाए मूलवतन तीनों ब्रह्मांड जब रचे ब्रह्म सृष्टि के कारण आप आए तीन वास्ते से पूरे मनोरथ तीन अखंड सुख सबन को होशी चौदह तब सुबर ब्रह्म सृष्टि के पावे दिलार सबक भाव की अकल छोड़ के कहूँ अर्श के कलाम हक बका जाय करो अखंड सुख जे ठामा दुनी द्वैत जवा छोड़ के कहूँ जवा कलौर कलाम को अर्श जिमगे श्री मामती बैठे दिन ठौर लाभ कान सुन निर्गुण छोड़ बना निर्जन क्षर क्षर को छोड़ गीता को मंगलाचरण लाम कान सुन निर्गुण छोड़ बना निर्जन क्षर क्षर को छोड़ के गीता को मंगलाचरण तन मन धन अर्पण कियो सब तुम पे ब्रजराज मन भावे सोई करो हाथ तुम्हारे राज प्रणाम करो गुरुदेव बुधाई चरणों में शीश दास जानी दया करो गुरुदेव बख्शिश दास जानी दया करो गुरुदेव बख्शिश आनंद मंगल श्री रामधनी जीव की जय श्री जुगल किशोर की जय श्री अमिताभ बच्चन जीव की जय श्री रास की जय श्री हुकुम की
सर्व की जय। धनी श्री देवचंद्र जी की जय। श्री जियावती शाह जी की जय। श्री बाजीराव जी की जय। श्री महाराजा छत्रसाल जी की जय। श्री सुंदर साज योगी जय। श्री सुंदर साज जियावती शाह जी की चरणारविंद में हित सोचित दीजियो। बोले कृष्ण कन्हैया लाल की जय। सद्गुरु महाराज की जय। सबैजनाले हामीले आफ्नो मनको भावनालाई सघाउँदै प्रभु परमात्मा प्रति प्रार्थना पुष्पाञ्जली गरिसकेका छौँ। त आउनुहोस् अब हाम्रो पितृ कथा आरम्भ हुने बेला भइसकेको छ र हाम्रो यसै श्रीकृष्ण प्रणामी मन्दिरका व्यवस्थापक एवं मङ्गल सेवा आश्रमका संस्थापक परम पूज्य परम वन्दनीय प्रातस्मरणीय परम पूज्य गुरुजीको चरण कमलमा करवत कोटि प्रेम प्रणाम गर्दै गर्दै महामती मञ्चमा आएर उहाँलाई विराजमान भइदिनका लागि म विनम्र अनुरोध गर्दछु। बोले कृष्ण कन्हैया लाल की जय। सद्गुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय। र हाम्रो आजको यजमान वर्गलाई गुरुजीलाई चन्दन बन्दनले अभिनन्दन गरिदिन हुन विनम्र अनुरोध गर्दै गर्दै आउनुहोस् त्यतिन्जेल हामी एउटा गुरु वन्दनालाई श्रवण गर्नेछौँ। बोले कृष्ण कन्हैया लाल की बोले कृष्ण कन्हैया लाल की जय। सद्गुरु महाराज की जय। गुरु तेरी जग महान महान। गुरु तेरी जग महान महान। गुरु तेरी जग महान। तेरी जग महान महान। गुरु तेरी जग महान महान। गुरु तेरी जग महान। गुरु तेरी जग महान। विश्व जगत को कर्म भूमिमा एउटै गुरु नै महान। विश्व जगत को कर्म भूमिमा एउटै गुरु नै महान। नयन हृदय पवन समान। नयन हृदय पवन समान। दियो तार तम ज्ञान तिमिरे। गुरु तिमी जग महान। गुरु तिमी जग महान महान। गुरु तिमी जग महान महान। गुरु तिमी जग महान। गुरु तिमी जग महान। बोले कृष्ण कन्हैया लाल की जय। सद्गुरु महाराज की जय।
बहुदेवचन्द्रं ब्राजेशरूपेण पुरापि गातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं मङ्गलं राजश्यामाच मङ्गलं राधिकावरं मङ्गलं गुरुदेवं च मङ्गलं साधुसुन्दरं मङ्गलं गुरुदेवं च मङ्गलं साधुसुन्दरम्। समादरणीय भक्त समुदाय सुंदर शाह जी वितक कथा को इस प्रारंभिक घड़ी में आउनुहोस् मन वाणीलाई पवित्र गराउँदै 1 मिनट उन्हीं दयालु परब्रह्म परमात्मा को नाम संकीर्तन गरौं, जीवनलाई कृतार्थ गरौं, धन्य गरौं। प्रथम चरण सतगुरु चितलाय, प्रथम चरण सतगुरु चितलाय, प्रथम चरण सतगुरु चितलाय, प्रथम चरण सतगुरु चितलाय। जाकी कृपा दृष्टि अवके माहे, जाके कृपा दृष्टि अवके माहे, दुख संकट बंधन कट जाए, दुख संकट बंधन कट जाए। वाकी चरण कमल रज को लेके, वाकी चरण कमल रज को लेके, माथे अपने तिलक लगाए, माथे अपने तिलक लगाए। जो मन में इच्छा कर बैठे, जो मन में इच्छा कर बैठे, सोई मनोरथ सीता हो जाए, सोई मनोरथ सिद्ध हो जाए। प्रथम चरण सतगुरु चितलाय, प्रथम चरण सतगुरु चितलाय। जब जब संकट पड़े भक्तन पर, जब जब संकट पड़े भक्तन पर, तब तब होता है आप सहाय, तब तब होत है आप सहाय। दीन श्री प्राणनाथ चरण कमल में, दीन श्री प्राणनाथ चरण कमल में, प्रेमा प्रीति से बलि बलि गाए, प्रेम प्रीति से बलि बलि
कृष्ण कन्हैया लाल की जय। सतगुरु महाराज लाइन कार्यक्रममा संलग्न भइरहनु भएको छ, उपस्थित भइरहनु भएको छ। यस्ता सन्त महात्मा विद्वान विदुषीगण, सद्धर्म प्रेमी प्रवणरागी भक्त समुदाय, श्रोतावर्ग सुन्दर साजी, यो कार्यक्रम कोरोना जस्तो विषाक्त महामारीमा पनि आफ्नो निष्ठालाई पालन गर्दै यसपल्टको वितक कथा पनि श्रीकृष्ण प्राणी मंगल सेवा आश्रम कालीझोडा तथा प्रणामी सञ्जाल काठमाडौँको संयुक्त आयोजनामा अनलाइन कार्यक्रम हामी प्रस्तुत गरिरहेका छौं। हुन त यो महामारी विकट, दुर्गम अनि भयावह परिस्थितिलाई उत्पत्ति गर्ने भए तापनि आज हेर्दै जाने हो भने यसबाट हामी धेरै प्रकारको लाभ पनि लिन सकिरहेका छौं। वितक कथा स्थानीय मन्दिरमा गएर एकजना वक्ताबाट हामी श्रवण गर्दथ्यौं भने आज यस महामारीका कारण अनलाइन कार्यक्रममा हामी विविध समयमा विविध विद्वानद्वारा वितक कथा एवं अनेकान धार्मिक प्रसंगहरूलाई श्रवण गर्न गइरहेका छौं, श्रवण गरिरहेका छौं। यो एउटा हाम्रो उपलब्धि हो। समयले साथ दिएको छ। एकातिर भयावह परिस्थिति छ भने एकातिर आत्मा जागृतिको कार्य पनि हामीबाट भइरहेको छ। हामी त्यस आत्मा जागृतिको कार्यक्रममा पनि अगाडि संलग्न हुने अवसर प्राप्त गरिरहेका छौं। त्यसै कारण यस अवसरलाई नगुमाउँदै हामीले यसबाट अनन्त लाभ लिने प्रयास गर्नुपर्दछ। श्रीकृष्ण प्राणी मंगल सेवा आश्रम कालीझोडा यस संस्थालाई अगाडि सर्वसमक्ष संयुक्त गराउन, यसको चिनारी प्रदान गर्न प्रणामी सञ्जाल मिडिया कटिबद्ध रहेर यहाँ सल्लाह गर्नुभयो। आदरणीय दीपक पाण्डेज्यूले, गुरुजी यसपल्टको वितक कथा प्रणामी सञ्जाल मार्फत अनलाइन हुन जाओस्, सहर्ष स्वीकार गरी श्रीकृष्ण प्राणी मंगल सेवा आश्रम कालीझोडा एवं प्रणामी सञ्जाल काठमाडौँको संयुक्त आयोजनामा यो कार्यक्रम अनलाइन प्रसारण भइरहेको छ। र यस अनलाइन कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमको प्रत्यक्ष लाभ लिन उपस्थित हुनुभएका सम्पूर्ण सन्त महात्मा विद्वान विदुषी धर्मपारायण सुन्दर साथी सम्पूर्णमा मेरो करबद्ध प्रणाम स्वीकार होला। प्रणाम। आजबाट हामी श्रीकृष्ण प्राणी धर्म अन्तर्गत एउटा ऐतिहासिक कार्यक्रम, वर्षमा एक दिन महत्त्वपूर्ण कार्यक्रम आउँदछ जसलाई वितक कथाको कार्यक्रम भनिन्छ। आजदेखि हामी वितक कथा श्रवण गर्न गइरहेका छौं। 1 महिनासम्म वितक कथामा वितकको ऐतिहासिक प्रसंग आउँदछ। वितक कथामा युग परिप्रेक्ष्यको प्रसंग आउँदछ। वितक कथामा वितक जागरी यात्राको प्रसंग आउँदछ। वितक कथामा दर्शन, वितक दर्शन, वितक दर्शनको प्रसंग आउँदछ। वितक कथामा वितकलाई अनुशीलन पनि गरिएको छ।
भित्र कथामा व्यवहारिकताको ज्ञान आउँदछ। हामी अगाडि 1 महिनासम्म सुन्दै जानेछौँ। भित्र कथामा व्यवहारिकता छ, भित्र कथामा सामाजिकता छ, भित्र कथामा धार्मिकता छ, भित्र कथामा राष्ट्रियता छ। राष्ट्रोन्नतिका लागि, नारी उत्थानका लागि, धर्म संरक्षणका लागि, समाज एकताका लागि अनि राष्ट्र उद्धारका लागि मानवले गर्नुपर्ने विधि विधान, मानवले गर्नुपर्ने धर्म अनि धर्मको संविधान, यो सम्पूर्ण भित्र कथाबाट हामी प्राप्त गर्न सक्नेछौँ। केवल परम्परालाई पालन गर्नु मात्र नभएर भित्र कथाभित्र प्रवेश गरी यस भित्र कथामा भएका यी सार गर्भित प्रसङ्गलाई यदि हामी मनोनयन गर्ने गर्दछौँ, यिनीहरूलाई श्रवण गर्ने गर्दछौँ, यिनीहरूलाई चिन्तन गर्ने गर्दछौँ भने आफ्नो साधना वृद्धि भएर जान्छ, आत्मा जागृत भएर जान्छ, परमात्मा दिग्दर्शन भएर जानुहुनेछ अनि हामी युगौँ युगदेखि संसारले खोजिरहेको परम तत्त्वलाई प्राप्त गर्न सक्नेछौँ। युगौँ युगदेखि चाहिरहेको त्यस आनन्द अतिशय सुखलाई हामी प्राप्त गर्न सक्नेछौँ। आत्मबोध हुनेछ यो भित्र कथाले। यसकारण भित्र कथालाई अनुशीलन गर्दै यसका वास्तविकतालाई बुझ्ने प्रयासमा हामी अगाडि बढ्नेछौँ भन्ने म हजुरप्रति आभार व्यक्त गर्दछु। वैदिक परम्परामा हिन्दू धर्मान्तर कृष्ण कन्हैया लाल की जय। समादरणीय सुन्दर साथी, प्राविधिक गडबडीका कारण हामी केही क्षण स्तब्ध हुन गयौँ। क्षमा याचना गर्दै आउनुहोस् फेरि प्रसङ्गलाई अगाडि हामी बढाउँ। यस्ता प्रकारले म भनिरहेको थिएँ, भित्र कथा श्रावण महिनामा श्रवण गरिन्छ र यो भित्र कथा श्रावण महिनामा मात्रै श्रवण गरिने कारण के हो? यसै प्रसङ्गमा परम पूज्य गुरुजी श्री 108 मोहम्मददासजी महाराजले भन्नुभएको छ, पृथ्वीमा यस धरतीमा वर्ष दिनभरि धुलो मैलो कालो जमेर पृथ्वी नै प्रदूषित भएकी हुन्छन्। यी प्रदूषित भएकी पृथ्वीलाई वर्षाकालीन अवस्थामा परेको पानीले त्यो पृथ्वीको कालो मैलो धुलो कालो सबैलाई बगाएर समुद्रमा लगिदिन्छ अनि पृथ्वी पुनः स्वच्छ हुन्छन्, पवित्र हुन्छन्। जसरी त्यसै गरी मानवका जीवनमा पनि मनमा विकार आयो होलान्, मस्तिष्कमा विकृति आयो होलान्, केही राम्रो सोच्यो होला, झुठो सोच्यो होला। यी सम्पूर्ण मैला विकारहरूलाई यो श्रावणमासीय कथा संहिताले बगाएर यसलाई पनि टाढा फ्याँकिदिन्छ अनि जीवन कृतार्थ हुन्छ, जीवन निर्मल हुन्छ अनि जीवन पवित्र हुन्छ। त्यसै कारण यो श्रावणमासीय कथालाई अगाडि बढाइएको। जुन जीवन पवित्र हुन्छ, जुन जीवन निर्मल हुन्छ, त्यसै निर्मल जीवन, त्यसै पवित्र जीवनले नै परमात्मालाई प्राप्त गर्न सकिन्छ। त्यसै कारण सबैभन्दा पहिले जीवनलाई निर्मल गराउनुपर्छ, जीवनलाई पवित्र गराउनुपर्छ। निर्मल मन जन शो भई पावा, मोह कपट छल छिद्र न भावा। रामायणमा तुलसीदासले पनि लेख्नु भएको छ, निर्मल जन मन शो भई पावा, जसको अन्तर हृदय निर्मल भएको छ त्यसैले परमात्मालाई प्राप्त गर्न सक्छ। महामती प्राणजी भन्नुहुन्छ, अंदर नाई निर्मल फेर फेर नहावे बाहेर, अंदर नाई निर्मल फेर फेर नहावे बाहेर। कर दिखाई कोन पे कोई ना मिलो करता, अंदर नाई निर्मल, अंदर नाई निर्मल।
मन पवित्र हुन्छ। तर ज्ञान गङ्गामा स्नान गर्यो भने मन पवित्र हुन्छ। जसको मन पवित्र भएको छ, जसको मन निर्मल भएको छ, त्यही नै परमात्माको प्रिय हुन्छ। तसर्थ हाम्रो मनलाई पवित्र गर्न, हाम्रो मस्तिष्कलाई पवित्र गर्न हामीले सदैव श्रावण मासीय देशभित्र कथालाई आनन्दपूर्वक श्रवण गर्नुपर्छ भन्ने भावना व्यक्त गर्दै यसै भावना अनुरूप यो कथा श्रावण महिनामा गरिरहेको छ। वितक कथा। वितक भनेको के हो? वितक भनेको जीवन वृत्तान्त, व्यतीत इतिहास। शरीरमा के बित्यो त्यो हामी थाहा पाइरहेका हुन्छौँ। मनमा पनि व्यतीत भइरहेको हुन्छ, मनमा के बित्यो त्यो पनि हामीलाई याद भएको हुन्छ। बुद्धिमा विचित भएको पनि हामीलाई याद भएको हुन्छ, तर आत्मामा व्यतीत भएको हामीले याद गर्नुपर्दछ। युगौँ युगदेखि अहिलेसम्म हाम्रा आत्मामा के व्यतीत भयो, हाम्रा आत्मामा व्यतीत भएको प्रसङ्गलाई स्मरण गर्नु नै वितक कथा, कथा सरिता हो, कथा गङ्गा हो, ज्ञान गङ्गा। यसमा डुबुल्की लगाउने प्रयास गर्नु। वितक जीवन वृत्त हो। हाम्रो जीवनमा के घटेर गए, यो जीवन युगौँ युगदेखि पुनर्जन्म लिइरहेको छ, बार बार जन्मिरहेको छ, मरिरहेको छ। जन्म जन्मान्तरमा हामीले कस्ता कस्ता यातना भोग्यौँ, हाम्रा जीवनमा कस्ता कस्ता प्रकारका घटनाहरू घटे। यो जीवनभन्दा पहिले पनि हाम्रो जीवन थियो भने वास्तवमा जीवन भनेको के हो, यो सम्पूर्ण वृत्तान्तलाई श्रवण गर्नु नै वितक कथा श्रवण गर्नु। यो वितक कथा पारम्परिक रूपले श्रवण गर्ने परम्परा हो र यो श्रवण गर्ने परम्परामा वितक श्रवण गर्ने परम्परा आजबाट मात्र नभएर, आजभन्दा 400 वर्ष अगाडि मात्र नभएर, आजभन्दा हजारौं वर्ष अगाडि जबदेखि वेदव्यासजी महाराजले आफ्ना शिष्य मण्डलीहरूलाई आफ्नो वृत्तान्त श्रवण गराउनुभयो, इतिहास श्रवण गराउनुभयो, त्यहीँदेखि श्रवण गर्ने परम्परा चलेर आए। सुखदेव मुनि महाराजले परीक्षितलाई भागवत कथा श्रवण गराउनुभयो। सुतजी महाराजले 88,000 ऋषिहरूलाई अनेकान शास्त्रहरू श्रवण गराउनुभयो। यसै गरी धेरै सन्त महात्माहरूले धेरै जिज्ञासुहरूलाई श्रवणद्वारा नै उनीहरूको जिज्ञासा पूर्ण गराएका छन्। यसरी यो शून्य परम्परा चलेर आयो। यसै शून्य परम्परामा आजभन्दा लगभग 400 वर्ष अगाडिदेखि अर्को एउटा प्राचीन तर नयाँ रूपमा वितक कथालाई हामी श्रवण गर्न गइरहेका छौँ। यो वितक कथा हामी श्रवण गरिरहेका छौँ। वितक परम्परा, श्रवण गर्ने परम्परा, वितक इतिहास ग्रन्थ हो। अनि यस वितकको परम्परा महामती प्राणनाथजीले नै प्रारम्भ गर्नुभयो। वितक लेख्ने परम्परा महामती प्राणनाथजीले नै प्रारम्भ गर्नुभयो। अनि महामती प्राणनाथजीले वितक कथा लेख्नुभयो। प्रगटवाणी यसलाई वितक कथा मान्न सकिन्छ। यो महामती प्राणनाथजीका मुखारविन्दबाट विनिश्चित वाणी, उद्धृत भएका वाणी अवलीला हम जाई करे, ज्यो सुख सैया इगदे धरे, पीछे सुख हो शिशवन्न, पसरसी चौरे भुवन। यस वितकमा परमधामको प्रसङ्ग, ब्रजमण्डलको प्रसङ्ग, रासमण्डलको प्रसङ्ग, जागरण ब्रह्माण्डमा सद्गुरु धनेश्वर देवचन्द्रजी महाराजको जीवन वृत्त, यो सम्पूर्ण हामी यसमा प्राप्त गर्न सक्दछौँ। आत्मामा के बित्न गयो, परमात्मासँग आत्मा कसरी बिछोडिन गयो, यो प्रश्न हामी यस प्रगटवाणीबाट प्राप्त गर्न सक्दछौँ भने प्रगटवाणी वितकमा पहिलो पारम्परिक वितक हो। यो महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजले लेख्नुभएको वितक। श्रीमद् भागवतवाणीमा वितक कथा प्रसङ्गमा धेरै चौपाइहरू आउँदछन्। सो वितक कहूँ तुमको गुरु जासी सब भरमा। ए सुदर्शाजी, म त्यही वितक यहाँ श्रवण गराउन गइरहेको छु जुन व्यतीत घटना हाम्रो परमधाममा घट्यो, जसलाई श्रवण गरेर हाम्रा भ्रमहरू उडेर जान्छन् भनी महामती प्राणनाथजीले तारकवाणीमा निबन्ध भएको छ। र यो वितक कथाका प्रथम प्रस्तोता महामती प्राणनाथजी हुनुहुन्छ। महामती प्राणनाथजी को हुनुहुन्थ्यो?
उहाँ कहाँ हुनुहुन्थ्यो भन्ने प्रसङ्ग त हामी अगाडि वितकमा श्रवण गर्दछौँ भने यो वितक कथालाई कसरी परम्परागत ल्याइयो अब हामी यस प्रसङ्गलाई अलिकति चिन्तन गरौँ। वितक प्रसङ्गलाई परम्परामा ल्याउन विक्रम सम्वत 1751 को सालमा हामी फर्किनु पर्दछ। विक्रम सम्वत 1751 को सालमा भारतवर्षको मध्य प्रदेशको पनि पन्ना जिल्ला अन्तर्गत पद्मावतीपुरी नाम गरेको एउटा स्थान जहाँ महाप्रभु स्वामी श्री प्राणनाथ महाराजले विक्रम सम्वत 1740 देखि लिएर 1751 विविध आनन्ददायी परमधामका आंशिक अक्षी विधाहरूलाई गरेर त्यस संसारलाई आनन्द प्रदान गर्नुभयो। जब 1750 को साल आयो त्यतिखेर महामती प्राणनाथजीले विचार गर्नुभयो संसारमा जुन कार्यका लागि म आएको थिएँ त्यो कार्य मेरो सम्पन्न भइसकेको छ। जागनी प्रचुर मात्रामा बढिसकेको छ। यो जागनी अगाडि चरम सीमामा पुगिसकेको छ। अब जो जागेका छन् तिनीहरूले नै अगाडि जागनीको कार्य गर्नेछन्। ब्रह्मा आत्माहरूको जागनी भइसकेको छ। अब ईश्वरी सृष्टिले जे सृष्टिहरूको जागनी यिनी ब्रह्म सृष्टिहरूले गर्नेछन् भने मेरो उद्देश्य पूर्ण हुन गयो। अब मैले स्वधाम फर्किनु पर्दछ भन्ने भावना बोकी महामती प्राणनाथजीले सम्पूर्ण संसार बसेर चर्चा श्रवण गरिरहेको बेलामा अचानक उहाँका मुखारविन्दबाट वाणी अवतरित भए। उहाँले भन्नुभयो सैया अब धाम चलत है, सैया अब हम धाम चलत है। तुम सब जो होशियार रे, तुम सब जो होशियार रे, सैया अब धाम चलत है, सैया अब हम धाम चलत है। यस्ता प्रकारले जब महाप्रभु स्वामी श्री प्राणनाथजीले स्वयं आफ्नै मुखारविन्दबाट अब हम धाम चलत है तुम सब होशियार भन्दा सम्पूर्ण संसारका आँखाहरू पवित्र अश्रु बग्न लागे, अश्रुधारामा परिणत भए। महामती प्राणनाथजीले सम्झाउँदै भन्नुभयो हेर हामी संसारमा दुःखको खेल हेर्नका लागि आएका हौँ। यो दुःखको खेल हेरिसकेर हामीले परमधाम अवश्य प्रस्थान गर्नुपर्दछ। अब मेरो धाम जाने बेला भएको छ। यसो साथी तिमीहरू पनि यदि धाम जान चाहन्छौ भने आत्मालाई जागृति गर, परमात्माको स्मरण गर, परात्मालाई याद गर, तिमीहरू आफ्नो परात्मालाई जागृत हुनेछौ। यति भन्दै भन्दै महामती प्राणनाथजीले विक्रम सम्वत 1750 को सालमा सबै संसारलाई सुनाउनु भयो। विक्रम सम्वत 1751 को साल आयो। यो 1751 को सालमा महाप्रभु स्वामी श्री प्राणनाथ महाराजले श्रावण कृष्ण तृतीयाको दिन समाधि लिनुभयो। अब म यो संसारबाट आफ्नो मूल स्वरूपमा प्राप्त हुनेछु, मूल स्वरूपमा लीन हुनेछु भन्ने भावना बोकी महामती प्राणनाथजीले श्रावण कृष्ण तृतीयाको दिन जो अस्तिको दिन थियो उहाँले समाधि लिनुभयो। सम्पूर्ण संसारकी कर्तव्य विमूढ भई महामती प्राणनाथजीको त्यस दिव्य स्वरूपको दर्शन गरिरहे। उनीहरूले खान बिर्सिए, उनीहरूले पिउन बिर्सिए, उनीहरूले आफ्नो सम्पूर्ण क्रियाकलापहरू बिर्सिए। केवल महामती प्राणनाथजीको त्यस स्वरूपलाई स्मरण गरिरहे, स्मरण गरिरहे। यहाँदेखि टाढा मऊ भन्ने ठाउँमा छत्रसालजी प्रस्थान गर्नुभएको थियो। छत्रसाल महामती प्राणनाथजीका प्रमुख वरिष्ठ उत्कृष्ट शिष्य जसले हिन्दू धर्म संरक्षणका लागि आफ्नो ठुलो योगदान दिनुभयो। एउटा योग्य गुरुका आशीर्वादद्वारा आफ्नो स्वराज्य स्थापना गरी त्यहाँ धार्मिक ध्वजा लहराउँछु। मुगल साम्राज्यमा औरंगजेब बादशाहको आततायी अत्याचारमा पनि मैले हिन्दू धर्मको ध्वजा फहराउनै पर्दछ। यो कार्य तब सम्भव हुन्छ जब मेरा शिरमाथि गुरुको वरद हस्त प्राप्त हुन्छ।
गुरुका बलहस्तको आशीर्वादद्वारा म यस कार्यक्रमलाई सम्पन्न गर्न सक्छु, सफल गर्न सक्छु भन्ने उद्देश्य बोकी गुरुको चाहना गर्ने छत्रसालजीले स्मरण गर्दै गर्दै महामती प्राणनाथले साक्षात ब्रह्मस्वरूप सद्गुरुको रूपमा प्राप्त गर्नुभएको थियो। उहाँ एकछिन पनि गुरुको आदेश बिना केही गर्नुहुन्थ्यो, एकछिन पनि गुरुको वियोग उहाँलाई सहन हुँदैन थियो। तर आज महामती प्राणनाथले समाधि लिइसक्दा पनि छत्रसालजीको उपस्थिति त्यहाँ थिएन। सुन्दर साथ त्यता पनि चिन्ता गरिरहेका थिए। औ छत्रसाल, हजुरले आएर निर्देशन नदी हामी प्राणनाथजीको यो पार्थिव शरीरलाई केही गर्न सक्दैनौँ, यस दिव्य शरीरलाई हामी केही गर्न सक्दैनौँ। मौमा छत्रसालजीले थाहा पाउनुभयो, उहाँलाई अन्तर आवाज भयो। किनभने आत्मा र परमात्माको कनेक्सन हुन्छ, गुरु र शिष्यको कनेक्सन हुन्छ, पति र पत्नीको कनेक्सन हुन्छ। पतिका जीवनमा घटेका घटना राम्रा नराम्रा पत्नीलाई अवगत भएका हुन्छन्। भक्तमा घटेका राम्रा नराम्रा घटना भगवानलाई अवगत भएका हुन्छन्। शिष्यमा घटेका राम्रा नराम्रा घटना गुरुलाई अवगत भएका हुन्छन् भने गुरुका जीवनमा आएका विकट परिस्थितिहरूको संकेत शिष्यलाई पनि हुन गएको हुन्छ। त्यसै कारण महाराजा छत्रलाई संकेत भयो कि अहो पन्नाजीमा केही न केही घटना घटिरहेको छ, मैले छिटोभन्दा छिटो पन्ना पुग्नुपर्छ, पद्मावतीपुरी धाम पुग्नुपर्छ, स्वामी प्राणनाथजी महाराजको दर्शन गर्नुपर्छ भनी भले भाइ नाम गरेको घोडालाई दौडाएर उहाँ पन्नातिर प्रस्थान गर्दा बीचमा के नाम गरेको नदी पर्दथ्यो। त्यस नदीमा उफान आएको थियो, तुफान आएको थियो। किनभने श्रावण मासीय समय, वर्षा अत्यन्त द्रवीभूत भइरहेको थियो। त्यस वर्षाकालीन अवस्थामा त्यस केर नदीको उफानलाई तरेर पन्ना पुग्नु असमर्थता थियो। छत्रसालले भले भाइ नाम गरेको घोडालाई भन्नुभयो, भले भाइ यो परीक्षाको घडी हो, यस्तै परीक्षामा सफल हुनुपर्दछ शिष्यले। आज महामती प्राणनाथजीका जीवनमा केही घटना घटिरहेको छ। जीवन गए प्राणनाथजी सँगै जीवन रहे प्राणनाथजीको दर्शन भन्ने भावना बोकी छत्रसालजीले घोडालाई धक्का दिनुभयो। घोडा मानौ पानी माथि माथि हिँडिरहेको छ, यस्तो भावना लिँदै पन्ना पुग्दा महामती प्राणनाथजीले समाधि लिइसक्नु भएको थियो। छत्रसालजीले विचार गर्नुभयो, महामती प्राणनाथजीले मलाई एउटा तलवार प्रदान गर्नुभएको थियो। हे छत्रसाल, अन्याय विरुद्ध सङ्घर्ष गर, यो तलवार तिमीलाई अन्यायमा न्याय दिलाउन साथ दिनेछ। तर आज साक्षात महाप्रभु स्वामी श्री प्राणनाथजी महाराज जो दिव्यमान दिव्य परनामको आदेश स्वरूप ब्रह्म स्वरूप हुनुहुन्छ, उहाँको समाधि अवस्थामा म उपस्थित हुन सकिनँ। म उहाँको शिष्य भएर मैले यस्तो अन्यायपूर्ण कार्य गरेँ। म राज्यको कार्यमा, म मेरो व्यवहारिक कार्यमा गुरुलाई छोडेर जाँदा आज ममाथि यत्रो विपत्ति आइपर्नु गयो भने म जति अन्याय कोही पनि छैन भने अन्याय विरुद्ध जंग लड्नका लागि तलवार प्रदान गर्नुभयो। आज मभन्दा अन्याय कोही रहेनछ। किनभने गुरुको अन्तिम अवस्थामा उहाँका मुखारविन्दबाट छत्रसाल भनेको शब्द सुन्न पाइन। किनभने जतिखेर पनि छत्रसाल आएर प्रणाम गर्नुहुन्थ्यो त्यतिखेर महामती प्राणनाथजीका मुखारविन्दबाट कहो छत्रसाल ठिक हो भनेर सोध्नुहुन्थ्यो। तर आज त्यो वाक्य सुन्न नपाउँदा अत्यन्त विरहमा व्याकुल भएर छत्रसालजीले आफ्नै तलवारलाई म्यानबाट झिकी गर्दनमा प्रहार गर्न लाग्नुभयो। अनर्थ हुने भयो भन्ने सम्झी महामती प्राणनाथजीले समाधिलाई तोडेर छत्रसालको हात समाउँदै भन्नुभयो, छत्रसाल तिमीले गर्न खोजेको के? तिमी त तन मन धन अर्पण क्यो सबकमपे ब्रजराज भनेर तन अर्पण गरेका थियौ, मन अर्पण गरेका थियौ, धन अर्पण गरेका थियौ। आज यो तन मलाई अर्पण गरेका छौ रे, मेरो आज्ञा बिना नै यसलाई तिमी विसर्जन गर्न गइरहेका छौ। यो तिम्रो कत्रो ठुलो भूल हो। हेर, यदि तिमीले मलाई अन्तर सम्झे पनि म तिमीबाट कहिल्यै पनि अन्तर छैन। यदि तिमीलाई विश्वास हुँदैन भने हेर मेरो पृथ्वीमा भनी आफ्नो लुगा उठाएर देखाउँदा त्यस पृथ्वीमा
घोडाका टापका दागहरू थिए। ती घोडाका टापका दागहरू छत्रसालजीले यसलाई देखेर आश्चर्यचकित गर्नुभयो, सोध्नुभयो, हे स्वामी, हे प्रभु, मैले लीला हजुरको बुझ्न सकिनँ, यी घोडाका टाप के हुन्? महामती प्राणजीले मन्द मन्द मुस्कान गर्दै गम्भीर बाणीमा सम्झाउनु भयो, छत्रसाल, के नदीलाई पार गरेर आउन तिमी असमर्थ थियौ, त्यसै कारण मैले राज्य महाराजसँग प्रार्थना गरेँ। राज्य महाराजको कृपाद्वारा मेरो यो शरीर नै गएर त्यहाँ नदीमा विलीन भयो। त्यो नदीमा गएर विश्राम लियो। त्यो विश्राम लिँदाखेरि पुल समान मेरो शरीरले कार्य गर्यो। त्यसै कारण यसै शरीर माथिबाट तिम्रो घोडा तरेर आज तिमी यहाँ आइपुगेका छौ भने महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजले एउटा विशिष्ट सिद्धिदायक महत्त्वपूर्ण कुरो गर्दा आज छत्रसालको जुन एउटा गुमान थियो, छत्रसालमाथि एउटा जुन शङ्का थियो, त्यो निवारण भएर गयो, शङ्का समाधान हुन गयो। अहो, मैले त प्राणनाथजीले साधारण सम्झेर एउटा गुरु शिष्यको सम्बन्ध मात्र सम्झिरहेको थिएँ, तर वास्तवमा उहाँ गुरु नभएर साक्षात ब्रह्म स्वरूप हुनुहुँदो रहेछ। जसरी ब्रजमण्डलमा ब्रजवासीहरूको संरक्षणका लागि श्रीकृष्ण परमात्माले गोवर्धन धारण गरी संरक्षण त प्रदान गर्नुभएको थियो, तर आज महामती प्राणनाथजीले मेरा संरक्षणका लागि आफ्नो शरीरलाई जलमा निछावर गरिदिनु भयो अनि उहाँले आफ्नो शरीरलाई नै फुल बनाइदिनु भएछ। अब यो आफ्नो महिमालाई मैले बुझ्न सकिनछु भने त्यो तलवारलाई फ्याँकेर महामती प्राणनाथजीका चरणमा प्रणाम गर्दै बिन्ती गर्न लागे, हे धनी, मैले हजुरको महिमालाई बुझ्न सकिनँ। सायद महामती प्राणनाथजीले यसै प्रसङ्गलाई उल्लेख गर्दै बाणीमा एउटा प्रकरण राखिदिनु भएको छ। बडा मधुर प्रकरण छ, आउनुहोस् एक चोपाइ गाउँ। मेरे धनी धाम के दुल्हा, मेरे धनी धाम के दुल्हा, मैं कर न सकी पहचाना, सोरो मैं याद कर कर सो मारे तकमा, मेरे धनी, मेरे धनी, मेरे धनी, धाम के दुल्हा, उनत यो विरहको प्रकरण सद्गुरु श्री देवचन्द्रजी महाराज धाम गएको बेला गाइन्छ। तर प्रसङ्गवश हुनसक्छ महाराज छत्रसालजीका अन्तर हृदयमा पनि यही भाव आउन आए, हे मेरो धामधनी, मैले हजुरलाई चिन्न सकिनँ, हजुरलाई जान्न सकिनँ। त्यसै कारण छत्रसालको यो पुकारलाई सुनेर महामती प्राणनाथजीले सम्झाउँदै भन्नुभयो, छत्रसाल, तिमीले मलाई तन अर्पण गरेका छौ, त्यसकारण मेरो आज्ञा बिना तिमीले यस तनलाई विसर्जन गर्न सक्ने छैनौ। म तिमीलाई आदेश दिन्छु, यी सम्पूर्ण संसारहरूको सेवा तिमीले गर्नु। मेरा पछि, मेरा अनुपस्थितिमा जागरणीको कार्य अझै रहिरहेको छ भने तिमीले जागरणीको कार्य बढाउनु। यतिखेर नै धेरै सुन्दर साथहरू महामती प्राणनाथजीसँग धाम जान संलग्न भइसकेका थिए। ती सबैमध्ये लालदासजीलाई आदेश दिँदै भन्नुभयो, हे लालदास, तिमी धाम जाने हतार नगर। एउटा जीवनी परमधामदेखि लिएर परम अहिलेसम्मको जति पनि वृत्तान्त हो त्यो सम्पूर्ण पृथक कथालाई तिमीले लेखेर युगौँ युगसम्म यस इतिहासलाई अमर गराऊ भन्ने आदेश प्रदान गर्नुभयो। छत्रसाललाई सम्पूर्ण सुन्दरसाथको संरक्षण गर्ने अनि अगाडि जागनी कार्य गराउने आदेश दिनुभयो। केशवदासजी महाराजलाई महामती प्राणनाथजीका मुखार वृन्दबाट विनिश्चित प्राणीहरू छरपट छरिएका थिए।
ती सम्पूर्ण वाणीहरूलाई सङ्कलन गरी एउटा जिल्द बाँडी एउटा ग्रन्थको रूपमा प्रस्तुत गर्ने आदेश प्रदान गर्नुभयो। मुकुन्द दासजीलाई जग्गा जग्गामा गएर धर्मको जागरण यात्रामा साथ दिने आदेश प्रदान गर्नुभयो। अनि सबैलाई भोग लगाउने आदेश, भोग लागेको छ भने सङ्केत गर्दा हतार हतार खिचडी पकाएर प्राणजीलाई भोग लगाई सबैले भोजन ग्रहण गरे। त्यसपछि महामती प्राणजीले पुनः समाधि लिनुभयो। समाधि लिँदै जब तृतीयाको दिन बित्दै बित्दै 2 घडी बाँकी रहेको थियो चौथी लाग्नलाई। यता चौथी लाग्ने बेला भएको थियो, तृतीयाको 2 घडी बाँकी थियो। बिहानी पख लगभग 4 बजेर लागेको समयमा त्यतिखेर महाप्रभु स्वामी श्री प्राणजी महाराजले यी लीलालाई समाप्त गरी पारलौकिक लीलामा आफ्नो जीवनलाई कृतार्थ गर्दै आफ्नो यस पार्थिव दिव्य स्वरूपबाट त्यो आत्मालाई परब्रह्म परमात्मामा लीन गराउनु भयो। सबै सुन्न साथलाई थाहा भयो महामती प्राणजीको दिव्य स्वरूप मूल स्वरूपमा लीन भइसकेको छ। सबै सुन्न साथले यो दिव्य स्वरूपलाई हामी अनायास नष्ट गर्न सक्दैनौँ, त्यसलाई हामी सुरक्षित राख्नेछौँ भने चन्दनको हिडोला बनाइयो। चौथीको दिनभरि लगाएर रातभरि लगाएर बनवाली दास नाम गरेका एकजना सुन्न साथ जो बढाइको काम काठ मिस्त्रीको काम गर्नुहुन्थ्यो, उहाँले बडा मेहनत गरेर एउटा चन्दनको हिडोला तयारी गर्नुभयो। चन्दनको हिडोला तयारी गरिसकेपछि त्यो चन्दनको हिडोलाई जो प्राणजीका लागि बनाइएको घुमट थियो, त्यसै घुमटका तहखानामा तल अन्डरग्राउन्ड त्यस तहखानामा लगेर सुनका जन्जिरद्वारा सङ्घाद्वारा त्यस हिडोलालाई झुन्डाइयो र त्यही चन्दनका हिडोलामा महामती प्राणजीको पार्थिव शरीरलाई लगेर पधराउने गरियो। त्यो पधराउने गरिसकेपछि त्यसैका माथिपट्टि महामती प्राणजीको नै सिंहासन बनाएर उहाँको नै एउटा गादी बनाएर त्यसै गादीमाथि महामती प्राणजीका बाजा वस्त्र, महामती प्राणजीको मुकुट, महामती प्राणजीका श्रृङ्गारलाई राखी महाप्रभु स्वामी श्री प्राणजी महाराजको जय जयकार गर्दै श्रावण कृष्ण पञ्चमीको दिन बिहान 9 बजेको समयमा हाम्रा प्राणजी हामीलाई छोडेर कहीँ पनि जानुभएको छैन, अब उहाँ यहीँ नै हुनुहुन्छ भने सबैले आरती उतारे। आरती उतारेर महाप्रभु स्वामी श्री प्राणजी महाराजलाई यथास्थानमा स्थापित गर्दै अनुभूति गर्दै प्रणाम गरे। यसरी प्रणाम गरिसके पश्चात महामती प्राणजीले जसलाई जे कार्यभार सुम्पिनु भएको थियो ती सबैले आफ्नो आफ्नो कार्यभारको जिम्मेवारी वहन गरे। लालदासजी महाराजले आजकै दिनबाट यस वितक कथालाई लेख्न प्रारम्भ गर्नुभयो। लेख्दै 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 उहाँले जन्माष्टमीका दिन वितक कथा लेखेर सम्पन्न गर्नुभयो। अनि महामती प्राणजीका गादीमा राखेर प्रणाम गर्नुभयो। प्रणाम गरेको गरे उहाँको आत्मा परमधाममा जानुभयो, संसारमा उठेन। यस्तो प्रकारको यो महत्त्वपूर्ण घटना कोही स्मरण गर्दै हामी पनि श्रावण मासीय यस श्रावण कृष्ण पञ्चमीका दिनबाट भाद्र कृष्ण अष्टमीसम्म यो वितकको कथा श्रवण गर्ने गर्दछौँ। यो परम्परा त्यहाँबाट चलेर आएको परम्परा हो। यसरी हामी वितक कथा श्रवण गर्दछौँ र वितक हाम्रो जीवन कथा हो, हाम्रो आत्मा कथा हो, जीवन गतिको कथा हो। अर्काको कथा सुनेर आत्मा जागृति हुँदैन। भक्त समुदाय सुन्नु साथी, आफ्नो कथा सुनेर मात्रै आफ्नो आत्मकथा सुन्न मात्रै आफ्नो जागृति हुन्छ। जस्तै अभिज्ञान नाम गरेका परमात्माका अंश स्वरूप सन्तले पुरञ्जन नाम गरेका एउटा राजालाई आफ्नै आत्मकथा श्रवण गराएका थिए। मार्कण्डेयलाई भगवानकै अंश स्वरूपले एउटा धोबिनीको रूपमा परिणत भएको बेला उनको आफ्नो कथा सुनाएर जागृत गराएका थिए। त्यसै गरी यो वितक कथाले पनि
हाम्रो आफ्नो आत्माको कथा दर्शाउँछ अनि हामीलाई जागृत गर्ने प्रेरणा प्रदान गर्दछ। हामी जागृत हुन सक्दछौँ आफ्नो आत्मकथाले। यो पिता कथा आफ्नो आत्मकथा हो। लालदासजी महाराजले बडा कृपा गरेर हामीमाथि लेख्नुभयो। लालदासजी महाराज एउटा धनाढ्य व्यक्ति हुनुहुन्थ्यो। उहाँका 59वटा जहाज समुद्रमा तैरेर अरबसम्म व्यापार गर्दथे। महामती प्राणनाथजीले विक्रम सम्वत 1727मा उहाँको जागनी गरेपछि लालदासजी महाराज जसको नाम लक्ष्मण शेठ थियो, उहाँलाई भन्नुभयो, लालदास अब तिमी मेरो साथमा जागन यात्रामा अगाडि बढ। प्रभुले भने कि हे प्रभु, मेरा 59वटा जहाज छन्, मेरी एउटी छोरी छन्। अब एउटा जहाज छोडेर थपेर 100वटा मैले बनाएँ भने मेरी छोरी आरामसँग आफ्नो जीवनयापन गर्न सक्नेछन्। मेरा छोरी ज्वाइँलाई कुनै प्रकारको कष्ट हुने छैन। त्यति कृपा गर्नुहोस्, म 100औं जहाज पूर्ण गर्न सकौँ। तर लालदासजी महाराजको यो अभिलाषा पूर्ण हुनेवाला थिएन, किनभने संसार अपूर्णताको देश हो। यहाँ पूर्णताले मिल्ने कुनै नियम छैनन्, यहाँ पूर्णता प्राप्त गर्ने कुनै नियम छैनन्। यहाँ अपूर्णताको अपूर्णता नै हुन्छ। 99 रहन्छ। लालदासजी महाराजले एउटा विशिष्ट धर्ममा लगाएर आज यति ठुलो महत्त्वपूर्ण कार्य गराउनु पर्ने अवसर प्रदान गर्नुपर्ने अवस्था थियो। त्यसै कारण महामती प्राणनाथजीले लालदासजी महाराजले भन्नुभयो, लालदास तिमी 99बाट 100 बनाउने चक्करमा छौ, तर मानवले भुलिरहेको हुन्छ। 99 पनि समाप्त भएर जान्छ। 100 बनाउने आशामा 99लाई पनि गुमाउनु पर्दछ। यो 99को चक्कर हो। महामती प्राणनाथजीका मनमा भावना उत्पन्न भएका थिए। त्यही भावना अनुरूप एक समय यस्तो खालको तुफान आयो, लालदासजी महाराजका 99 जहाज सम्पूर्ण नै समुद्रमा डुबेर गए। हात खाली भयो। केही नलागेर आज महामती प्राणनाथजीलाई स्मरण गर्दै हो। उहाँले मलाई योभन्दा पहिल्यै धार्मिकतामा लगाउनु भएको थियो। मसँग केही हुँदाहुँदै मैले यदि धर्म गरेको थिएँ भने आज मलाई यो विपत्ति आइपर्ने थिएन होला। यो संसारको विपत्ति त आउँदो रहेछ जाँदो रहेछ भने आत्मालाई धर्ममा लगाएर धर्म सम्मतिद्वारा अगाडि बढ्नुपर्छ भन्ने भावना बोकेर आफ्नो भयभरको सम्पूर्ण व्यवस्था, अवस्था, परिस्थिति सब कुछ परित्याग गरेर महामती प्राणनाथजीका चरणमा विक्रम सम्वत 1729 सालको असार महिनामा गएर सुरत गुजरातमा प्राणनाथ स्वामीसँग भेट गर्नुभयो। त्यहाँदेखि लालदासजी महाराज कायाको छायाकी भाँति महामती प्राणनाथजीका साथमा हिँड्नुभयो। उहाँले कहिले पनि महामती प्राणनाथजीलाई छोड्नु भएन। त्यसै कारण महामती प्राणनाथजीका जीवनमा कृष्ण प्रणामी धर्मको जागनी गर्दा जागनी यात्रामा जति घटनाहरू घट्न गए ती सम्पूर्ण लालदासजी महाराजका प्रत्यक्ष दृष्टिमा घटेका घटना हुन्। त्यसै कारण लालदासजी महाराजले लेखेको वितकलाई उत्कृष्ट वितक मानिन्छ। यहाँ प्रत्यक्ष घटनाहरूको विवरण दिएको छ। लालदासजी महाराज पछि अरू पनि धेरै कथाकारहरूले वितककारहरूले वितक लेखेका छन्। जस्तै करुणासखी नाम गरेको वितक, करुणासखी नाम गरेका जयराम कंसारा, उहाँको आत्माको नाम करुणासखी थियो। उहाँले पनि एउटा वितक लेख्नुभयो जसलाई तारतमिकी वितक भनिन्छ। नवरङ्ग स्वामी जसलाई मुकुन्दासी भनिन्छ, उहाँले सुन्दर सागर नाम गरेको वितक लेख्नुभयो। स्नेहसखी जसले लीलारस नाम गरेको वितक लेख्नुभयो, लीलारस सागर। यसै गरी ब्रजभूषणजीले वृत्तान्त मुक्तावली भनेर लेख्नुभयो। बक्सी हंसराजजी महाराज उहाँ पन्जाबको हुनुहुन्थ्यो, उहाँले नेहरा चरित्र भनेर लेख्नुभयो। लल्लु भट्टजी महाराज उहाँ गुजरातको हुनुहुन्थ्यो, जसले वर्तमान दीपक भनेर लेख्नुभयो। दीन भिखारीजी जो पन्जाबको हुनुहुन्थ्यो, उहाँले निजानन्द सागर भनेर लेख्नुभयो। अनि कृष्णदत्त शास्त्री जो उत्तर प्रदेश कानपुरको हुनुहुन्थ्यो, उहाँले निजानन्द सागर भनेर लेख्नुभयो। यसै गरी गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज जो कालिम्पोङ मङ्गलधामको हुनुहुन्थ्यो, उहाँले वितक विमर्श भनेर वितक कथा लेख्नुभयो। त्यति मात्रै नभएर अरू पनि धेरै वितककारहरूले वितक लेखेका छन्। यसरी यो वितक लेख्ने परम्परा चलिरहेको छ। वितक सागर भनेर सिलगढीमा एकजना सन्त हुनुहुन्छ हंसराजजी, उहाँले वितक सागर भनेर नेपालीमा लेख्नु भएको छ। एकजना कवि हुनुहुन्थ्यो प्रेमदास उप्रेती,
उहाँले धर्म दर्पण भनेर पुस्तक लेख्नु भएको छ। एकजना पण्डित हुनुहुन्थ्यो लक्ष्मीकान्त शर्मा, उहाँले निजानन्द दर्शन भनेर पुस्तक लेख्नु भएको छ। एकजना फुएलजी हुनुहुन्थ्यो, उहाँले नरम लीलारस भनेर पुस्तक लेख्नु भएको छ। यस्तै प्रकारले धेरै कानाले धेरै पुस्तक लेखेर कृष्ण प्रणामी धर्मलाई अगाडि बढाउने प्रयास गर्नुभएको छ। त्यसैले पुस्तक लेख्ने परम्परा अगाडि बढी नै रहेका छ। र यस पुस्तक प्रसङ्गमा महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजले लालदासजी महाराजलाई आदेश दिनुभयो। त्यही आदेश अनुरूप लालदासजी महाराजले पुस्तक लेख्न प्रारम्भ गर्नुभयो र पुस्तक लेख्न प्रारम्भ गर्दा कहाँबाट प्रारम्भ गर्ने, मङ्गलाचरण गर्नुपर्दछ। कुनै पनि कार्यको सुरुवातमा पनि उहाँले मङ्गलाचरण गर्नुभयो। मङ्गलाचरण तीन प्रकारले गरिएको रहेछ। एउटा त वंश विस्तारबाट, एउटा परमात्माको नाम विस्मरणबाट, अनि कृष्ण कन्हैया लाल की जय हो, सतगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय। प्राविधिक गडबडी बत्ती गएको छ र पनि हामी कथालाई केही छिनमा विश्राम गर्नेछौँ। यस्ता प्रकारले यो वितक कथालाई लेख्दै लालदासजी महाराजले वितक कथालाई कहाँबाट प्रारम्भ गर्ने त भन्दा वंशावलीबाट नै वितक कथालाई प्रारम्भ गरे। यसै वंशावलीलाई नै मैले मङ्गलाचरण मान्नु पर्यो भन्ने सोचेर महामती प्राणनाथजीको परम शिष्य महाराजा छत्रसालजीले भविष्य पुराणमा भएका विशिष्ट विशिष्ट राजाहरू जो संसारमा विख्यात थिए, यस्ता विख्यात राजाहरूलाई संकलन गरेर उहाँले वितक कथालाई प्रारम्भ गर्नुहुन्छ। यहाँ भन्नुहुन्छ, भविष्य पुराण में राजा कहे जुगचार, वचन जो है व्यास के ताको करूं विचार। हे सुन्दर शाहजी, भविष्य पुराणमा 4 युगका राजाहरू जो अति विख्यात भए अनि अति कुख्यात पनि भए, यी सम्पूर्ण राजाहरूलाई यहाँ संकलन गरेर लेखिएको छ। किनभने कुन युगमा कुन राजाले के कर्म गर्यो यो सम्पूर्ण भविष्य पुराणमा व्याख्या दिएको छ। त्यसैकारण भविष्य पुराणमा भइरहेको, भइसकेको र हुने सम्पूर्ण घटनाको विवरण लेखिएको हुँदा श्रीकृष्ण प्रणामी धर्म कहिलेबाट प्रारम्भ भयो, त्यतिखेर के घटनाहरू घटेका थिए, यसलाई भविष्य पुराणले कस्ता प्रकारले दर्शाएको थियो त भन्ने प्रसङ्गलाई उद्धृत गर्नका लागि नै यहाँ भविष्य पुराणको प्रसङ्गलाई उहाँले लिनुभएको हो। पुराण 18वटा छन्। मद्वयम भद्वयम चैव वत्रयम वचतुष्टयम अनाप पुष्कलिङ्गानि पुराणानि पृथक पृथक। यस्ता प्रकारले 18वटा पुराण छन् भने यिनी 18वटा पुराण मध्येको एउटा पुराण हो भविष्य पुराण। भविष्यमा हुने सम्पूर्ण घटनाहरूको विवरण यसमा भएको कारणले गर्दा यहाँ भविष्य पुराणमा 17 राजा शतयुगमे एक कयो राजा कृत, तीन पनि भूगतिता पर कयो कृतदत्त। शतयुगमा 17वटा राजा भए, तिनीहरूले आफ्नो भोग भोगे। अनि ती 17 राजा को भए त भन्दा कृत नाम गरेका राजा भए, कृतदत्त भए, त्यसपछि अन्त भए, अन्तपछि मुचुकुन्द भए, मुचुकुन्दपछि भैरवानन्द भए, भैरवानन्दपछि हरणकश्यप भनेका हिरण्यकश्यप भए, हिरण्यकश्यपपछि प्रहलाद भए, प्रहलादपछि बलिलोचन भए, बलिलोचनपछि बलिभुगत भए, बलिभुगतपछि बानासुर भए, बानासुरपछि कपिलाक्ष भए, कपिलाक्षपछि कपिलभद्र भए, कपिलभद्रपछि जरासन्ध भए, जरासन्धपछि धूम ऋषि भए, धूम ऋषिपछि यो सत्ययुग सम्पन्न भएर फेरि त्रेतायुग प्राप्त भयो भने त्रेतायुगमा 29वटा राजा जो विख्यात भएका थिए, ती 29वटा राजा विख्यात अथवा कुख्यात ती 29वटा राजा भए। ती राजा को भए त भन्दा सबैभन्दा पहिले ब्रह्मा त्रेतायुगका प्रथम राजा हुनुभयो। किनभने यस पृथ्वीमा जब राजाहरूको अभाव हुन्छ त्यतिखेर कि चन्द्रमाले, कि इन्द्रले, कि ब्रह्माले आएर पहिलो राज्य गर्नुहुन्छ र यो त्रेतायुगमा सबैभन्दा पहिलो राज्य ब्रह्माजीले राज्य गर्नुभयो। यो त्रेतायुगको प्रसङ्ग आउँछ। यो कुन कल्पको हो, कुन मन्वन्तरको हो भन्ने कुरो भविष्य पुराणमा भली भाँति लेखिएको छ। तर यहाँ वितकको कथा अगाडि धेरै बढाउनु पर्ने र वितकको कथालाई नै महत्त्व दिनुपर्ने भएको हुँदा यो भविष्य पुराणमा भएका राजाहरूको नाम मात्रै स्मरण गरिन्छ र उनीहरूको पूर्ण रूपले व्याख्या गर्न हामी असमर्थ छौँ। यस्ता प्रकारले
कश्यप राजा भए, मरिच भए, ब्रह्माजी पछि मरिच भए, मरिच पछि कश्यप भए, कश्यप पछि सूरज भए, सूरज पछि तवछत्र भए, तवछत्र पछि अक्षयभा भए, अक्षय पछि अरण्यभा, अरण्यभा पछि विश्वामित्र, विश्वामित्र पछि महासत्र, महासत्र पछि चिवन, चिवन पछि भद्र उद्धवन, भद्र उद्धवन पछि त्रिशंकु, त्रिशंकु पछि हरिश्चन्द्र, हरिश्चन्द्र पछि रोहित, रोहित पछि मानदाता, मानदाता पछि सागर, सागर पछि आशामित्र, भागीरथ, दिलीप, रघु, अज, दशरथ, राम, अनि राम पछि लव, लव पछि अन्तवन, अन्तवान पछि कैलकी, बबरबान, बबरबान पछि सुदर्शन अनि अग्निवरण आदि गरिएका 29वटा राजाले त्रेतायुगलाई सञ्चालन गरे भने द्वापर युगमा 19वटा राजा भए। ती 19वटा राजाका नाम यस्ता प्रकारले लिइन्छ। सबैभन्दा पहिले यहाँ इन्द्रले आएर राज्य गरे। इन्द्र पछि चन्द्रमा, चन्द्रमा पछि पूर्वा, पूर्वा पछि निर्मोक्ष, निर्मोक्ष पछि शान्तनु, शान्तनु पछि विचित्र, विचित्र पछि व्यास, व्यास पछि पाण्डु। अब यहाँ विचित्रको कुरो, व्यास त राजा हुनु भएन, तर पनि उहाँ त्यस युगको एउटा ख्याति प्राप्त व्यक्तित्व हुनुभएको कारणले गर्दा व्यासको पनि नाम दिनुभएको छ। अर्जुन पनि राजा हुनु भएन, तर उहाँ त्यस द्वापरीको एउटा ख्याति प्राप्त व्यक्ति भएको कारणले गर्दा अर्जुनको पनि नाम लिनुभएको छ। पाण्डु राजा भए, अहिवरण भए, क्षेत्रनक भए, शान्तनु भए, बलिवान भए, निर्वाण भए, बलिचक्षु भए, परीक्षित भए, परीक्षित पछि जन्मेजय भए। यस्ता प्रकारले 19वटा राजा द्वापर युगमा भयो भने द्वापर युग पछि कलियुग आउँछ। कलियुगमा 20वटा राजा भए। यहाँ त कतिवटा हिन्दू राजा भए भने त्यसपछि मुगल साम्राज्य सञ्चालन भएर मुगल साम्राज्य चल्न थाल्यो। यी सबै राजाहरूको नाम यहाँ उल्लेख गर्दै भन्नुहुन्छ। अब कौं कलियुग के प्रथम तो जदु नाम ताउ पर अझ पाल फेर मै पालै साम। सबैभन्दा पहिले यदु वंशहरूले यस कलियुगमा आएर कलियुगका राज्यलाई सञ्चालन गरे। यदु वंशपछि अजयपाल, अजयपाल पछि महिपाल, महिपाल पछि गन्धर्वसेन, गन्धर्वसेन पछि वीर विक्रमादित्य, जसका द्वारा विक्रम सम्वत चलेर आयो। वीर विक्रमादित्य पछि विक्रमाचक्र, विक्रमाचक्रदेखि पछि अब मुगल साम्राज्य प्रारम्भ भयो। अनि यस मुगल साम्राज्यमा सबैभन्दा पहिले गौरी नाम गरेको बादशाहले आएर राज्य गर्यो। त्यसपछि अलाउद्दिन सुल्तान, त्यसपछि नसिरुद्दिन, लोडा मोहम्मद, बडा मोहम्मद, सुरखाँ, तैमुरलिङ्ग, बाबर, हुमायूं, अकबर, सलिम शाह, शाहजहाँ अनि कलियुगको अन्तिमको राजा औरंगजेब नाम गरेको बादशाह मुगल राजा राजा। महामती लालदासी महाराज यहाँ भन्नुहुन्छ, हे सुन्दर शाहजी, शास्त्र कहे यों कर आगे अपने बीतक सोलिजे चित्तधर। शास्त्रले त यस्ता प्रकारले वर्णन गरेको छ, यस्ता यस्ता प्रकारका राजा हुँदै जान्छन् है, सत्ययुगदेखि लिएर कलियुगसम्म भनेर शास्त्रले वर्णन गरेको छ भने अन्तिममा औरंगजेब बादशाह कलियुगको क्रूर शासक मुगल साम्राज्यलाई सञ्चालन गर्नेछ। त्यतिखेर त्यसको साम्राज्य समाप्त गरी पुनः धर्मको स्थापना गर्नका लागि आगे अवतार होएगा बुद्ध कलंकी ठाम, बुद्ध निष्कलङ्क अवतार भएर त्यसको अत्याचारलाई समाप्त गरी पुनः धर्मको स्थापना गर्नुहुनेछ भनेर यो भविष्य पुराणमा लेखिएको प्रसङ्ग। मैले यो प्रसङ्गलाई यहाँ जोडेर अब अगाडि हाम्रो वितकमा सुनाउँछु। त्यो विजयाभिनन्द बुद्ध निष्कलङ्क अवतार कसरी हुन गयो, कहाँबाट हुन गयो, त्यसको हुनुपर्ने तात्पर्य के थियो, यो कथा म अब सुनाउँदछु। चित्त दिएर श्रवण गर्नुहोस्। यो नै हामीसँग जोडिएको, हाम्रो आत्माको सम्बन्धमा जोडिएको कथा हो। सुन्दर शाहजी त्यसलाई धारण गर्नुहोस् भनी महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजले यस्ता प्रकारले वितक कथामा लालदासी महाराजले श्रवण गराउनु भएको छ भने सुन्दर शाहजी आजको कथा प्रसङ्गलाई यहाँ विश्राम। हठात बिजुली जानाले गर्दा हामी अलिकति असमञ्जस भयौँ, तापनि कथाको प्रसङ्ग अन्तिम भइसकेको थियो। आजको प्रसङ्गलाई म विश्राम। भोलिको प्रसङ्गमा महाकारणबाट विजयाभिनन्द बुद्ध निष्कलङ्क अवतार किन भयो, कहाँबाट भयो, कसरी भयो, केका लागि भयो भन्ने प्रसङ्गलाई महाकारणको प्रसङ्ग श्रवण गराउँदै भोलि पनि हामी अगाडि बढ्नेछौँ। एवं रीतिले 1 महिनासम्म यो कार्यक्रम सञ्चालन हुनेछ। आउनुहोस् अन्तिम चौपाई दोहोऱ्याएर आजको कथा प्रसङ्गलाई विश्राम गरौँ। त्यसपछि अर्जी हुनेछ, अर्जीपछि भोग लाग्नेछ, भोग लागेपछि अनि विश्राम आरती हुनेछ, विश्राम आरतीपछि प्रसाद
वितरण हुनेछ। हामी त्यतिखेरसम्म नै यहाँ संलग्न रहन सक्छौँ वा सक्दैनौँ, तर अर्जिसकेपछि यो हाम्रो लाइभ कार्यक्रम विश्राम हुनेछ। गाउनुहोस् अन्तिम चौपाई दोहोऱ्याएर अनि हामी अर्जीतिर पुस्तान्छौँ। श्री महमती कहे साथ जी, श्री महमती कहे साथ जी, शास्त्र कहे यूं कर, शास्त्र कहे यूं कर, आगे अपनी बीतक, आगे अपनी बीतक, सो लीजे चित्तधार, सो लीजे चित्तधार, सो लीजे चित्तधार, सो लीजे चित्तधार। बोलो श्री प्राणनाथ प्यारे की जय। पिया तुम हो तैसी कीजियो में अर्ज करो मेरे पीव जी, हम जैसे तुम जिना करो पिया, तलफ तलफ जाए जीव जी। जिबरा तो जीवे नहीं क्यों मिटे दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी। आस बिरानी तो करूं पिया, जो कोई दूसरा होए जी, सब विध पिया जी समारथ गिन रैन जात रोए जी। जनमा अंधे जो हम होते पिया, सो तुम देखते किए जी, जब तुम आप दिखाओगे तब देखोगी नैन भरे जी। एति पुकार किया सोन के अब ढील करो जिम जीन जी, छिन छिन खबर लीजियो में अर्ज करो रहीन जी। एति अरज में तो करूं किया, जो आड़ी भरी अंतराय जी, सो आड़े अंतराय टाल के दुल्हा हे जी ये कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए आस विलास जी, वारणी जाए सी इंद्रावती पिया, राधो कदमों की पास जी। तुम दुल्हा में दुल्हनिया पिया, और न जानो बात जी, इसक सो सेवा करो पिया, सब साक्षात जी। सदा सुख गाता धाम धनी में कहाँ कहो इन बात जी से, महामत जुगल स्वरूप परवरे अगना बलि बलि जात जी। सदा सुख दाता धाम धनी में कहाँ कोई न बात जी से, महमत जुगल स्वरूप परवरे अगना बलि बलि जात जी। पिया
अर्ज करो देव जी, अर्ज करो देव जी। फिनिश।